विकासको यही मापदण्डलाई पछ्याउने हो भने त सबै राष्ट्रमा इक्वल किसिमको विकास त हामीले ल्याउनै सक्दैनौँ हैन। जस्तो हामीले यसलाई युरोपियन मापदण्डमा पुर्याउँछौँ या सिङ्गापुर मापदण्डमा पुर्याउँछौँ भनेर त्यो सम्भव हुँदैन। तर यस्तो अल्टरनेटिभ जीवनशैलीमा जाने हो भने त्यो चाहिँ नि सम्भव हुन्छ। एउटा कुरा म भन्छु हैन, एउटा कुरा भन्नु है, यो कला मैले अघि नै भने नि, यो कला साहित्य फिल्मको कुरा गर्दाखेरि कहीँ न कहीँ राजनीति त आइहाल्छ हेर्नुहोस्, नगरे पनि। त्यस कारण यसको विशेषता त्यही नै हो। अलिकति म बढौँ। कला सम्बन्धी तपाईँसँग मेरो धारणा पनि मिल्छ, राजनीतिमा तपाईँ र मेरो धारणा पनि मिल्छ, फरक के पर्छ त अनि? केही त फरक छैन, केही त फरक छैन नि। कला सम्बन्धी पनि तपाईँको कुरामा म सहमतै छु, राजनीतिमा मसँग असहमत राख्नुपर्ने कुरै छैन। राजनीतिमा त ठ्याक्कै तपाईँको दृष्टिकोणमा मेरो दृष्टिकोण आयो भनेर त म कसरी भन्न सक्छु र?